सुरुमा सायदमा सुरु हुन्छ अन्त्यमा नि सायदमै खतम हुन्छ कि अनि यो चाहिँ यसरी सुरुवात हुन्छ सायद सायद तिम्रो र मेरो भेट नभएको भए न म यसरी अहिले हुन्थेँ होला न अहिले एक्लै भएको महसुस हुन्थ्यो होला मेरो छुट्टै संसार हुन्थ्यो होला ती मनको सुन्दर बगैँचामा नयाँ फुलहरू फुल्थ्यो तर कस्तो विडम्बना न तिमीलाई आफ्नो बनाउन सके न तिम्रा ती यादहरूलाई भुलाउन सके न ती चोटहरूलाई धुलाउन सके न अन्तै मन डुलाउन सके खै किन त्यो मन आफैसँग रिसाउँछ मन भारी हुन्छ तर सक्दैन बिसाउनु मुटु चिसो भएको अनुभूति त हुन्छ नि तर म त तिम्रो न्यानो अङ्गालो हिउँ जस्तो मुटु सेकाउन सक्दिनँ मात्र टोलाउन सक्छु न बोलाउन सक्छु न ती यादहरूलाई भुलाउन सक्छु क्या रमाइलो हुन्थ्यो अघि क्याफेको कुनामा बसेर तिम्रो तस्बिरहरू हेर्नु जुन मैले खिचिदिएको हुन्थेँ तर अहिले तस्बिर त धेरै छन् तिम्रा सँगै बसेर हेर्नलाई तिमी नै छैन गुनासो त केहीको छैन मलाई गुनासो त केहीको छैन मलाई बस एउटा पशु त चाहिँ छ तिमीलाई मेरो आमाको प्यारी बुहारी बनाउन सक्ने तिमीले बस कल्पना मात्र गरिदिएको भइदियो हाम्रो भविष्यको बारेमा सायद कथाले अन्तै मोड लिन्थ्यो कि मैले स्वयं मेरो नयनबाट निहालेको छु तिमी अरूको भएको तर तिमीले देखेनौ यी सब हुँदा पनि मेरो मन जलेको सायद कालो गाजलले गर्दा हो तिम्रो आँसुहरू रोकिएको हुनसक्छ ती मनको वेदना पहिले नै पोखिएको कसम त खाएको नै थियो नि 7 जुनीसम्म बस्ने खै कसमलाई भगवानको आँखा लाग्यो कि न मैले पुरा गर्न सके न तिमीले पुरा गर्न सक्यो सायद कसम आफ्नैबाट लाग्यो यी शब्द सुन्दा तिम्रो मन भारी हुनसक्छ केही नमान यी कलमले लेखिएको शब्द होइन जुन गाढा छन् यी वेदनाले लेखिएको शब्द जो कोहीको सोचभन्दा एकदम टाढा छ तिमीले त झन् नबुझेकै राम्रो तिमी दुखी हुन्छौ कि कति शब्द पढी तिमी फेरि रुन्छौ कि नझार न ती आँसु अब त पुछिदिनलाई म तिम्रो साथ पनि हुने छैन म सजिलै मर्न सक्छु तर यादहरूलाई भुल्ने छैन धरतीमा त त्यस्तै भयो सायद स्वर्गमा भेटिन्छ कि फरक यति हुनेछ म कसैको याद बोकेर आएको हुनेछु भने तिमी कसैको साथ यमराज पनि दुखी होलान् कि हाम्रो कहानी सुनि म भनिदिने छु चित्रगुप्तलाई तिमी आउने बेलामा मलाई पुनः मारिदिनु भनेर बस फरक यति हुनेछ धरतीमा त तिम्रो तस्बिर र यादका सहाराले मरेको थियो भने स्वर्गमा ईर्ष्या र जलनले मर्नेछु म खुसी भएको अन्तिम पल कहिले हो थाहा छ जब तिमीले भन्यौ अब बिहे गर्छु सोचेको थिएन यति छिटै त गरौँ तर के थाहा मलाई तिम्रो जीवनमा अर्कै व्यक्ति आएर मेरो आँखा सामु तिमीलाई म भन्दा पर लगिदिन्छ जहाँ न म एक शब्द नै बोल्न सक्छु न तिमीलाई फर्केर हेर्नु नै सक्छु तिमी खुसी भएको हेर्दा हेर्दा आफ्नो आँसु झरेको पत्ता नै भएन तिमीले सुन्दर महल रोज्यौ मेरो झुपडीतिर तिम्रो नजर नगर्नु एउटा गुण लगाइदेऊ न हुन्छ भने तिम्रो यादहरूलाई मेटाइदेऊ न ती सँगै बिताएका साथहरूलाई डाँडा फटाइदेऊ म फक्रेको फुल भएको छु तिमी बिना झर्न बाँकी छ म जिउँदो लास भएको छु बस जल्न बाँकी छ म जलेको बेला तिमी आउनु पर्दैन बस याद गर्नु म हाँसी हाँसी बिदाइ लिनेछु दुःख जति तिम्रो लिएर अन्तिम म तिमीलाई दिनेछु एक थोप आँसु झार्नु पर्दैन बस सम्झेर एउटा बत्ती बालिदिनु म सम्झिनै छु कसैको लागि मैले हत्या पनि गरेको थियो यी शब्द सुन्दा तिम्रो भारी हुनसक्छ केही नहुनु यी कलमले लेखिएको शब्द होइन जुन गाढा छ यी वेदनाले लेखिएको शब्द हो जो कोहीको सोच